साथीहरु नमस्कार। स्टक एनालाइसिस एन्ड ट्युटोरियल च्यानलमा हामीले आजको यस भिडियोमा 12 दिनको क्लास मध्ये तेस्रो दिनको पहिलो भागको ट्रेन्ड एनालाइसिसलाई समेटिएको छ। यहाँहरुलाई यो भिडियो कस्तो लाग्छ लाइक र शेयर गर्न नभुल्नु होला। साथै यहाँहरुलाई लागेको जिज्ञासाहरु कमेन्टमा लेख्न नभुल्नु होला र आगामी दिनहरुमा पनि आउने प्याकेज अथवा महत्त्वपूर्ण इन्डिकेटरहरु को क्लास घरमै बसेर अध्ययन गर्नको लागि यस भिडियोलाई सब्स्क्राइब गर्न नभुल्नु होला। यो ट्रेन्ड एनालाइसिस छ। पहिला कुरा ट्रेन्ड भनेको के हो भनेर बुझ्न जरुरी पर्यो। त्यसलाई एनालाइसिस गर्नु भन्दा पनि मैले यहाँ विभिन्न पिक्चरहरु तपाईलाई देखाएको छु नि। यहाँ डेली लाइफको छ, केही सोशल एक्टिभिटीका छन्। यी पिक्चरहरु देखाएको छु। मैले यहाँ देखाउन खोजेको पिक्चरले के भन्दाखेरिमा माथि के भर्खर घडिएर उठेको देखाएको छु नि। लगभग हाम्रो नेपाली टाइम अनुसार बिहान अलि छिटो उठ्ने मान्छेहरु के छन्, बिहानको टाइममा हेर्नु 5 बजेदेखि 6 बजे सबैको उठ्ने ट्रेन्ड चल्या हुन्छ। देखि 6 देखिको 7 को टाइममा फ्रेश भएर मर्निङ वाक गर्ने, योगा सोगा गर्ने त्यो ट्रेन्ड चलेको हुन्छ। त्यस पछाडिको टाइमिङ भनेको हामीले बाथिङहरु गर्ने, रिफ्रेशमेन्ट हुने, बच्चाहरुको होमवर्कसम्म गराउने, खाना दिने, बच्चा होमवर्क सकेपछि केही खेल्ने, त्यो दैनिकी लाइफमा हाम्रो डेली लाइफमा हुने ट्रेन्ड हो के। त्यसपछि सँगै खाना खान्छौं, बच्चाहरु स्कुल जाने अथवा बाबा मम्मी अफिस जाने मान्छेहरु अफिस जाने अथवा आफ्नो लागिन्छ भनेको त्यो समय अनुसारको ट्रेन्ड हुन्छ। 10 to 4 को टाइममा चाहिँ बच्चाहरु स्कुलमा व्यस्त हुने त्यो ट्रेन्ड हो भने अफिसियल मान्छेहरु अफिसको काममा व्यस्त हुने ट्रेन्ड हो। त्यो चाहिँ यो त भनेको यो डेली लाइफमा हुने ट्रेन्ड भयो। त्यसैगरी हामीले सोशल लाइफमा हेर्यो भने पनि अब हेरौँ त बर्खाको बेला हुन्छ नि, माथि खेतीपातीको देखाएको छु नि। भनेको असार साउनको बेला अथवा जेठ असारको बेला खेती रोप्ने सिजन हुन्छ के। भनेको त्यति बेला सबै मान्छे गएर कृषि हाम्रो एग्रिकल्चर मुलुक हो नि, सबै मान्छेलाई खेततिर भेटिन्छ। भनेको खेतबारी त खेती लगाउने ट्रेन्ड चल्या हुन्छ। त्यसपछि तीजको फेस्टिभल सेसन आयो भने तीजको बेलामा चेलीबेटीहरु नाच्ने, दर्खाने त्यो ट्रेन्ड चलेको हुन्छ। त्यसैगरी चाहिँ दशैंको बेला आयो, बच्चाहरु पिङ खेल्ने, रमाइलो गर्ने, अब बाबा दाइहरु खसी बोकाहरु किन्ने, अब घरको आमाले चाहिँ दशैं खर्चहरु जुटाउने गरेर विभिन्न समय अनुसार त्यो सिजनल ट्रेन्ड हुन्छ। जसरी हाम्रो दैनिक ट्रेन्ड हुन्छ, अब हाम्रो सिजनल ट्रेन्ड हुन्छ, त्यसैगरी मार्केटको पनि एउटा ट्रेन्ड हुन्छ। मार्केटमा विशेष गरेर 3टा ट्रेन्ड हुन्छ। एउटा अप ट्रेन्ड हुन्छ, डाउन ट्रेन्ड हुन्छ, साइड हुन्छ। जसरी दैनिक ट्रेन्डमा हाम्रो डेली ट्रेन्डमा के छ त समय अनुसार चाहिँ हामी एकातिरको सबैको फलोअप भइरहेको हुन्छ के। बजारतिर यसो हामी बजारमा निस्क्यौँ के हुन्छ, 10 बजेको टाइममा हेर्नु त कति बजारहरु के हुन्छ, भिडभाड हुन्छ, गाडी जाम हुन्छ। भनेको सबै कोही स्कुल जाने बेला, कोही अफिस जाने बेला तातो दौड्या हुन्छ नि। त्यसकारणले गर्दा त्यो ट्रेन्डमा हुन्छ र त्यो बिजी हुने हो के त्यो टाइम। त्यसै 4 बजेदेखि 5 बजेको टाइममा त्यो रिटर्न हुने बेला हुन्छ र फेरि बजार जाम हुन्छ। त्यो कतातिर को हेरि यहाँ हुन्छ नि भन्नुहुन्छ। अब जस्तो न्यू इयरतिर लाग्यो भने काठमाडौँको लेक साइडतिर ठमेलतिर भयो, अब तपाईको माथि नगरकोटतिर भयो, त्यतातिर सबै भिडभाड हुन्छ, घुम्न जाने ट्रेनहरु हुन्छ के। हिउँदो लाग्यो पिकनिकको ट्रेन हुन्छ। त्यस्तैगरी बजार पनि कहिले अप ट्रेन्डमा चल्छ भनेको बढ्दो ट्रेन्डमा हुन्छ। त्यसैगरी डाउन ट्रेन्ड भनेको घट्दो ट्रेन्डमा हुन्छ र साइडवेज भनेको नघट्ने नबढ्ने अलि तलमाथि नर्मल लाइफ जस्तो के। हाम्रो नर्मल डेली लाइफको त्यो नर्मल सिजन जस्तै कहिले साइड अलिकति तल जाने अलिकति माथि जाने हुन्छ। र यी सबैलाई महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ ब्रेकआउटले है। ब्रेकआउट हामीले ट्रेन्ड अनुसार इन्ट्री गर्ने, एक्जिट गर्ने र ब्रेकआउटलाई बुझ्यो भने फाइदा गर्न सकिन्छ। अब म यहाँहरुलाई त्यसकै छलफलमा लान्छु। ल हेर्नुस्, मैले एउटा ट्रेन्ड लाइन बनाएको छु। यसरी माथि गएछ, फेरि ठोकेर त्यही ट्रेन्ड लाइनमा आछ, फेरि माथि गछ, फेरि तल आछ त्यो ट्रेन्ड लाइनमा, फेरि माथि जाछ। यसरी यो चाहिँ हामीले के छ, बजार अप ट्रेन्ड छ कि डाउन ट्रेन्ड भनेर भनेको बढ्ने र घट्ने मात्रै बुझेर हुन्न। त्यो ट्रेन्ड लाइनमा छ भने त्यो राम्रो ट्रेन्ड मानिन्छ के है। त्यो हुन्छ। जस्तै अब यो अप ट्रेन्ड हुनलाई के कुरा हुन पर्यो त भन्दाखेरिमा मैले हाई लो यसरी देखाएको छु। यहाँ ध्यान दिएर विचार गर्नु होला। यो हाई भनेको पहिला यहाँ लो थियो, यहाँबाट माथि गएर हाई बनायो। दोस्रोमा हायर लो, फेरि अर्को हायर हाई, अनि फेरि अर्को हायर लो, फेरि अर्को हायर हाई हो। यो कुराहरु हुनलाई जरुरी छ अप ट्रेन्ड हुनलाई। कहिले ठ्याक्कै ट्रेन्ड लाइनमा नआउला, एरियामा पनि आउन सक्छ। म यो भनेको के कुरा बुझ्नु भन्दा पहिला लो थियो अनि हाई बनायो। अब हायर लो भनेको पहिलाको लो भन्दा अब बन्ने लो माथि हुन पर्यो के, त्यो अप ट्रेन्ड हुनलाई है। फेरि हायर हाई भनेको छ, अब बन्ने हाई चाहिँ पहिलाको हाई भन्दा माथि हुन पर्यो अबको हाई। त्यसैगरी फेरि अर्को हायर लो भनेको छ, अब तल आउने लो माथिको हाई हो नि त। अब आउने फेरि हायर लो भनेको फेरि के त भन्दा यो अर्को लो भन्दा माथि नै त्यो वर्षा लो बनेर फेरि माथि फर्किया हुन पर्यो के। फेरि माथि गयो,
फेरि हायर हाई बनायो, त्यो फेरि यो पहिलाको हाई भन्दा तल आएर यसले अर्को हाई बनायो भने अप ट्रेन्ड हुन सक्दैन। विचार गर्नु होला। अब यो यहाँनिर छ हाई, अब यो हाई पनि यहाँबाट पनि फर्कन सक्छ नि त, कहाँबाट फर्कन्छ थाहा छैन नि त। यहाँबाट फर्क्यो भने यो हाई भन्दा यहाँको हाई तल भयो भने त्यो अप ट्रेन्ड हुन सक्दैन, त्यो अप ट्रेन्ड होइन कि भने हाम्रो शङ्का हुन्छ। फेरि यो लो फेरि त्यस्तै गरी लो आउँदाखेरि पहिलाको लो भन्दा तल आएर लो दियो भने त्यो पनि अप ट्रेन्ड होइन। फेरि यसलाई हामीले ट्रेन्ड अप ट्रेन्ड छ कि डाउन ट्रेन्ड छ भने यसरी बुझ्ने हो। त्यसै गरी डाउन ट्रेन्ड कसरी हुन्छ भने डाउन ट्रेन्ड फेरि त माथिबाट तल झर्ने हो। पहिला समथिङ माथिबाट आएको थियो, सपोज यसलाई हाई लिगौँ, अब यहाँ लो बनायो, लो बनाइसकेपछि अब चाहिँ यहाँनिर गएर के गर्यो त भन्दा अर्को हाई लोअर हाई बनायो। लोअर हाई भनेको पहिलाको हाई भन्दा तलको हाई। अब फेरि लोअर लो भने है मैले यहाँ लोअर लो भनेको अब बनाउने लो भनेको पहिलाको लो भन्दा तलको लो, योभन्दा माथि लो होइन, योभन्दा तल लो। अब फेरि माथि गएर फेरि हाई बनायो, कहाँ भन्दा यो अब पहिलाको हाई भन्दा माथि होइन कि त्योभन्दा तलकै हाई हुनसक्छ। यो ट्रेन्ड लाइन हुनसक्छ, न त एरिया पनि लिन सक्छ, थोरै पोइन्टमा तल माथि पनि हुनसक्छ रियल उसमा। अनि फेरि माथि तल आएर फेरि लो बनायो, फेरि चाहिँ लोअर लो बनायो, पहिलाको लो भन्दा अझै तल हो। यसरी आयो भने यसलाई यो डाउन ट्रेन्ड भनिन्छ। यस्तो कुराहरू पहिलाको हाई भन्दा फेरि अर्को हाई चाहिँ माथि गएर बनाइदियो भने यो चाहिँ डाउन ट्रेन्ड हुन सक्दैन। त्यसरी ट्रेन्डलाई बुझ्न एकदम जरुरी छ है। त्यसरी साइडवेज ट्रेन्ड छ। फेरि साइडवेज फेरि एउटा निश्चित वेमा हुन्छ, निश्चित वेमा गएर तल माथि जाने, माथि जाने, तल जाने, माथि जाने, तल जाने, यसरी मुभमेन्ट भइराखेको छ भने यो चाहिँ साइडवेज ट्रेन्ड हो। अब ब्रेकआउटको कुरा छ है, महत्त्वपूर्ण कुरा ब्रेकआउट हो बुझ्ने। तपाईँहरूले अब के छ भन्दाखेरि तपाईँले हामीले यो अप ट्रेन्डमा यसरी माथि ट्रेन्डमा गइरहेको थियो। जब यो ट्रेन्डले पहिलाको एउटा ट्रेन्ड लाइनलाई हिँडेको थियो, ट्रेन्ड लाइनमा थियो, यसरी हायर हाई बनाउँदै गएको थियो, जहाँनिर अब प्राइसले यो ट्रेन्डलाई ब्रेक दिन्छ नि हो, यो ठाउँ चाहिँ यो पोजिसन चाहिँ एकदम महत्त्वपूर्ण हुन्छ। अब बजार ट्रेन्ड लाइनमा छैन, अब बजारले अर्को बाटो समात्यो भन्ने हो। भनेको खेत रोप्न गएका खेतीहरू लगाउने गर्ने किसानहरू खेत रोप्ने सिजन सकिएपछि त के हुन्छ, घरतिर फर्कन घरतिर गर्ने अन्य काममा जान्छन् नि, खेततिर भेटिँदैनन् नि हो। त्यस्तै चाहिँ यो पनि त्यो हो। फेस्टिभल मनाउने मुडमा भएका व्यक्तिहरू फेस्टिभल सकिएपछि त्यही ट्रेन्डमा त हुँदैनन्, फेरि अन्य ट्रेन्डमा लाग्छन्। त्यसै गरी अब यो मार्केट पनि उकालो अप ट्रेन्डमा गइरहेको थियो। जब यो ट्रेन्डलाई यसरी पहिलाको हायर लो अब बनाउने लो चाहिँ पहिलाको हायर लो भन्दा लोअर लो बनायो भने त्यसले फेरि यो ट्रेन्डलाई ब्रेकआउट गरिदियो। समग्रमा यो बाटोलाई चाहिँ पहिला हेर्नेको ट्रेन्डलाई चाहिँ कट गर्न पर्यो। कट गर्दा कन्फर्मेसन के हुन्छ भन्दा पहिलाको लो भन्दा अझै तलको लो हुन पर्यो कि। त्यस्तै गरी यसले डाउन ट्रेन्डलाई पनि ब्रेकआउट गर्ने आधार त्यही नै हो। यसरी लो बनाएको थियो, हाई बनायो, लो बनायो, हाई बनायो। अब आउँदाखेरि के छ, निश्चित दिन सधैँ त्यो त हुँदैन, एकचोटि त गएर यसलाई काट्नै छ, बढ्नै छ। त्यति बेला यहाँनिर गएर पहिलाको ट्रेन्ड लाइन ब्रेकआउट दियो भने पहिलाको लोअर हाई थियो नि, अब बनाउनु यो हाई भन्दा माथि गएर हाई बनाउनु लाग्यो भने यो ट्रेन्डलाई यसले ब्रेकआउट दिएको मानेर मानिन्छ। अब मैले यहाँ हेर्नुहोस्, यो चाहिँ भनेको मैले डेट सहित राखेको छु। योभन्दा अगाडिको बुल पिरियडको हो। यो बुल पिरियड भनेको यो चार्ट यो नेप्सेको चार्ट हो है, यो मैले ड्रइङ गरेको चार्ट होइन। यो चाहिँ अक्टोबर 14, 2020 देखि मैले अगस्त 19, 2021 सम्मको मैले यसलाई यहाँनिर देखाएको छु, यो चार्ट नेप्सेको चार्टलाई। अब यहाँ लो बनाएको थियो, यहाँ हाई बनायो, अब यहाँ हायर लो बनायो कि भनेको यो लो भन्दा त माथि नै लो छ, फेरि माथि गयो। अब अघि खिचेको ट्रेन्ड लाइन जस्तो रियल मार्केट त त्यो नहुन सक्छ। एरियामा त छ नि त, एउटा ट्रेन्ड लाइनको एरियामा हुनसक्छ यहाँ अलिक ठाडो ट्रेन्ड थियो, यहाँ अलिक स्लोपमा गएको छ। अब बनाउने हाई चाहिँ कहाँ त भन्दा यहाँ सानो, यहाँ पनि बनाएको छ, हायर लो यहाँ पनि बनाइसकेको छ। तर मैले यहाँनिर देखाएँ तपाईँहरूलाई। अब बनाउने हाई चाहिँ के पहिलाको हाई भन्दा माथि हाई बनायो। फेरि लो कहाँ बनायो भन्दा पहिला लो थियो त्यो लो भन्दा माथि नै बनायो। फेरि अब बन्ने हाई फेरि पहिलाको हाई भन्दा अलिक माथि नै बनायो। चाहे त्यो धेरै नै माथि होस्, चाहे त्यो तल किन नहोस् न, तर पहिलाको भन्दा अलिकति माथि हायर हाई यसरी बनाउँदै गएको छ। यो भनेको डेट सहित लेखेँ मैले यहाँनिर। हेर्नुहोस्, तपाईँहरूले यस्तो पोइन्टहरू अहिलेको मार्केटमा पनि खोज्न सक्नुहुन्छ। मैले हिजो तपाईँलाई एउटा ट्रेन्ड लाइन खिचेर देखाएको थिएँ। अब मार्केट आयो भने तल यो ट्रेन्डमा कुनै बेला समेट्न सकिन्छ, ट्रेन्ड लाइन मैले देखाएको थिएँ। अहिले हामी त्यो ठिक छ चार्टमा पनि गएर हेरौँला। यसरी चाहिँ यो अप ट्रेन्डमा सर यसमा त धेरै ट्रेन्ड बनाउन सकिन्छ हैन सर? हजुर, ट्रेन्ड त्यहाँ छ, तपाईँको डाउ थ्योरी छ, एलिट वेभ छ, के छ। तपाईँले जस्ट अहिले ट्रेन्ड लाइन चाहिँ बुझ्नुहोस् न। अब त्यसै गरी डाउन ट्रेन्डमा पनि यसो थियो, माथि पुगेको थियो है, त्यही पिरियडबाट मैले लिएको चार्ट हो, त्यो कहाँनिर छ हेर्नु होला। अब यो डाउन ट्रेन्डमा सुरु भयो। डाउन ट्रेन्डमा कसरी, यो माथि हाई थियो, अब लो बनायो। अब लो हाई भनेको पहिलाको लो हाई भन्दा अब तल लो हाई बनायो यसले। फेरि माथि आयो, सानो बिचमा पनि बनाएको छ। फेरि लोअर लो भनेको पहिलाको लो भन्दा अझै तल लो आयो। अब फेरि यसको लोअर हाई भनेको यो सेकेन्ड
हाई थियो नि त्योभन्दा पनि अझै तल यसरी तल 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 बनाउँदै जाने हाईहरू पनि तल पहिलोभन्दा दोस्रो तल दोस्रोभन्दा तेस्रो तल बनाउँदै जाने हो लो पनि पहिलोभन्दा अझै दोस्रो तल दोस्रोभन्दा तेस्रो तल यसरी चाहिँ डाउन ट्रेन्ड पनि जान्छ यसलाई यसरी बुझ्नु होला अब चाहिँ कति बेला ब्रेकआउट हो यी ल हेर्नु होला यो चाहिँ यो त्यही पिरियडको है यो नेप्से ट्रेन लाइनमा यसरी चलेको थियो यसरी माथि गएको थियो तल आयो माथि गयो तल आयो यो ट्रेन लाइनमा हिँडिरहेको छ कि यो नेप्सेकै चार्ट हो त्यो चाहिँ है अब यहाँनिर गएर ब्रेकआउट दियो नि जहाँ ब्रेकआउट दिएछ त्यसपछि बजार तल गएको छ यसरी बुझ्नु होला यो ठाउँ एकदम महत्त्वपूर्ण हो तपाईँहरूले यहाँ नबेचेर केही फरक पर्दैन किन यो बढेर माथि गएको छ नि त सकिन्छ अधिक खेलाडीहरूले के पनि गर्न सक्छन् भन्दाखेरिमा यहाँबाट बढेर यहाँ गएको थियो नि यहाँ बेचिदिन्छन् फेरि यहाँ आएर फेरि उसले किनिदिन्छ किन ट्रेन लाइनमा आयो नि त अब ट्रेन लाइनमा अलिक रिस्क लिने हो किन्ने फेरि यहाँ आउँदाखेरि किन यहाँ राखेर बिचमा राखेर जितिँदैन नि त यहाँ तपाईँले 100 किता बेच्नुभयो भने त्यही 100 किताले 150 किता आइदिन्छ त 120 किता आइदिन्छ त फेरि बढ्छ यहाँ बेचिदिने हो त्यसलाई 150 किता बनाइयो ल 10-20 किता भयो भने थपिन्छ त्यही स्टक किन्न पर्यो भने नि तर यसरी जाने हो तर यो कतिले अप ट्रेनमा पनि यसरी डबल त्रिबल फाइदा हुन्छ हेर्नुहोस् त्यो हो कारण चाहिँ त्यस्तै गरी डाउन ट्रेनमा पनि के छ त यसरी चाहिँ लो हाई बनायो तल आयो फेरि माथि गयो यो ट्रेन लाइनलाई ठोक्यो फेरि तल आयो लोवर लो बनाएको छ है हायर पनि हायर लो बनाउँदै आयो यसरी ठोकिएर आयो यसरी ठोकिएर आउँदाखेरिमा अनि लास्टमा गएर यहाँनिर गएर ट्रेन्डले ब्रेकआउट दियो नि त्यसपछि यसले चाहिँ यो पहिलाको ट्रेन्डलाई तोड्यो यो ट्रेनमा छैन अब त्यो बाटोमा छैन अब यसले फर्केर अर्को मोड लिन्छ भन्ने हो यसलाई चाहिँ यो डाउन ट्रेन्ड यसरी हुन्छ अब के अरे तर के अरे खेलाडीले अफ ट्रेन्डमा त एकदम गरिन्छ गर्न त फाइदा गर्नेले यो डाउन ट्रेन्डमा पनि गर्छन् यहाँ किन्ने यहाँ बेच्ने तर डाउन ट्रेन्डमा ट्रेडिङ गर्न एकदम रिस्की हुन्छ है नेपालमा के छ भने 2 दिन 3 दिन 2-4 दिन त हाम्रो खातामा सेयर आउनै लाग्छ टाइम त्यसलाई कति बेला बेच्ने हो नि त त्यतिखेर बेच्न सकिएन भने त गइयो नि त त्यसैले चाहिँ डाउन ट्रेन्डको ट्रेड अलि रिस्की हुन्छ अफ ट्रेन्डमा मनकै फाइदा गर्न सकिन्छ अब अर्को छ साइडवेज ट्रेन्डको प्याटर्न पनि मैले यसरी देखाएँ यो पनि नेप्सेकै हो यसरी गएको छ मैले एउटा रेक्टेङ्गल तानेको छु यहाँ रेक्टेङ्गलको माथि थियो तल आए रेक्टेङ्गलमा छोइया यहाँ गए फेरि यहाँ छोइया यसरी गए यसरी यहाँ चाहिँ साइडवेजमा पनि हामीले फाइदा गर्न सकिन्छ ल हेर्नुहोस् यहाँ किनेर यहाँ बेच्दा फाइदा भयो फेरि यहाँ किनेर यहाँ बेच्दा फाइदा भयो यहाँ किनेर यहाँ बेच्दा फाइदा भयो यो डाउन ट्रेन्डमा आएर यसरी साइडवेजमा गएको छ भने यो फेरि इन्भेस्टरहरूले अकुमुलेसन गर्ने ठाउँ पनि हो ठुल्ठुलो इन्भेस्ट गर्नेले एकैचोटि सबै स्टक त पाउँदैनन् तिनीहरूले यो साइडवेजमा गएको छ भने तिनीहरूले बुझेर ठुल्ठुलो लगानी इन्भेस्टमेन्ट गर्नेहरूले यहाँनिर चाहिँ अकुमुलेसन गरेर बसेका हुन्छन् राख्ने सञ्चित गर्ने किन्ने फेरि सञ्चित गर्ने किन्ने सञ्चित उनीहरूले यहीँनिर बेच्दैनन् तिनीहरूले यहाँ राख्छन् के छ भन्दाखेरिमा यहाँनिर किनिदिन्छन् भर्दै के तर हामी ट्रेडरहरूले के गर्छन् भने ट्रेडरले यहाँ किन्ने यहाँ बेच्ने यहाँ किन्ने यहाँ बेच्ने साइडवेजलाई पनि जब यहाँनिर ब्रेकआउट दियो नि अब ब्रेकआउट दिएपछि अब के गर्यो त यो ट्रेन्ड थियो क्या पहिलाको यो रेजिस्टेन्स एरियामा थियो अब यसलाई ब्रेकआउट दिएपछि अब के गर्यो तन्क्यो क्या माथतिर ल हेर्नुहोस् यो अहिलेको लास्ट लेटेस्ट यो चार्ट हो यो चाहिँ यहाँनिर ब्रेकआउट दियो ब्रेकआउट यहाँनिर इन्ट्री गर्नेले त कति कमायो त्यसले सिम्टम्स यहीँ देखाइसकेको छ है यहीँ देखा पहिला यो लाइन थियो यो लाइन पनि रेजिस्टेन्स लेभल बनाएको हो एकचोटि दुईचोटि क्यान्डल खेलेको ठाउँ छ प्राइस यहाँ खेलेको ठाउँ छ हो यहाँनिर माथि गएर त्यही खेलेको ठाउँलाई सपोर्ट बनाएर फेरि माथि गएको छ यहाँनिर यसरी ट्रेन्ड एनालाइसिस सिकिन्छ यो ट्रेन्ड एनालाइसिस भयो म सपोर्ट र रेजिस्टेन्स पनि सँगै गराउँछु र अनि एकैचोटि दुईटाको चाहिँ मैले तपाईँहरूलाई चार्टमा लगाएँ है त्यति बेला तपाईँहरूको क्वेसन पनि त्यतिखेर गर्नु होला यति बेलासम्म हेरेर साथ दिनुभएकोमा त धन्यवाद र आगामी भिडियोहरू पनि यहाँहरूले अपलोड गर्ने बित्तिकै हेर्नका लागि सब्सक्राइब गर्न नछुटाउनु होला साथै लाइक र सेयर पनि गर्न नभुल्नु होला र यहाँका जिज्ञासाहरू कमेन्टमा लेख्नुभयो भने यहाँको जिज्ञासाहरूप्रति हामीले आन्सर दिने प्रयास गर्नेछौँ धन्यवाद।